नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले यही चैत 18, 19 र 20 गते छिमेकी देश भारतको भ्रमण गर्ने प्रवास मन्त्रालयद्वारा जानकारी। मंगलबार प्रवास मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्रालयकी प्रवक्ता शिवा लम्सालले प्रधानमन्त्रीको भारत भ्रमणका बारेमा दिनुभएको जानकारी। श्रीलङ्काको कोलम्बोमा सुरु भएको बिमस्टेक सदस्य राष्ट्रहरूको 5औं शिखर सम्मेलनमा प्रवास मन्त्री डाक्टर नारायण खड्काको सम्बोधन। मार्च 25 देखि 27 सम्म चीनका विदेश मन्त्री वाङ यीले नेपालमा गर्नुभएको भ्रमणका क्रममा 9वटा विषयमा सम्झौता भएको पनि मन्त्रालयद्वारा जानकारी। नेपालले गणतन्त्र पलाउ र दक्षिण सुडानसँग कूटनीतिक सम्बन्ध कायम गरेको पनि मन्त्रालयद्वारा जानकारी। चैत 14 गते सोमबार बसेको मन्त्री परिषदको बैठकद्वारा नेपाल र चीनबीच शून्य भन्सार तथा कोटा रहित ड्युटी फ्री कोटा फ्री सुविधा सम्बन्धी LOI स्वीकृत गर्ने निर्णय। सरकारले चीनले प्रस्ताव गरेको आर्थिक तथा प्राविधिक सहायता सम्झौता अन्तर्गत प्राप्त हुने अनुदान सहायता र सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्रविधि सहायता स्वीकार गर्ने निर्णय। नेपाल राजस्व परामर्श विकास समितिको सदस्यमा लेखनाथ शर्मा पङ्गिनी र डाक्टर जीवन अम्गाईलाई नियुक्त गर्ने सरकारको निर्णय। दुग्ध विकास संस्थाको महाप्रबन्धकमा सञ्जीव झालाई नियुक्त गर्ने साथै तिलौराकोट कपिलवस्तु क्षेत्रलाई संरक्षित स्मारक क्षेत्र घोषणा गर्ने सरकारको निर्णय। जनक शिक्षा सामग्री केन्द्रले नेपाली सेना सहित सुरक्षाकर्मीको निगरानीमा मतपत्र छाप्ने। निर्वाचन आयोगले 17 चैतमा नमुना मतपत्र र त्यसपछि 2 करोड थान मतपत्र छाप्ने निर्णय गरेसँगै जनक शिक्षाले सुरक्षाकर्मीको निगरानीमा मतपत्र छाप्ने। मतपत्र छपाई स्थलमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको 3 घेरामा सुरक्षा तैनात हुने। प्रवेश स्थलमा सेनाले जाँच गर्नुका साथै हाल जनक शिक्षामा कायम CCTV क्यामेरा पनि थप हुने। 2 करोड मतपत्र छाप्न 9वटा मेसिन तयारी अवस्थामा राखिएको केन्द्रद्वारा जानकारी। आगामी स्थानीय तह निर्वाचनमा गठबन्धनमा आबद्ध दलहरूसँग तालमेल गर्ने नेपाली काङ्ग्रेसको निर्णय। मंगलबार सम्पन्न नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले 2079 वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा स्थानीय अवस्था र आवश्यकताको आधारमा गठबन्धनका दलहरूसँग तालमेल गर्ने निर्णय। काङ्ग्रेसलाई अझ सबल र व्यापक बनाउनको लागि गठबन्धन दलहरूसँग तालमेल गर्ने नीतिगत निर्णय सर्वसम्मत रूपमा गरिएको प्रवक्ता प्रकाश रण महतको भनाइ। श्रीलङ्काको कोलम्बोमा परराष्ट्र मन्त्री नारायण खड्का र भारतीय समकक्षी S जयशंकर बीच भेटवार्ता। आर्थिक तथा प्राविधिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको मन्त्रीस्तरीय बैठकमा सहभागी हुन कोलम्बो पुगेका खड्का र जयशंकर बीच साइडलाइन भेटवार्ता। दुवै मन्त्रीहरूबीच कनेक्टिभिटी, ऊर्जा, कृषि मल र स्वास्थ्य सम्बन्धी विषयमा कुराकानी भएको भारतीय विदेश मन्त्री जयशंकरद्वारा जानकारी। रामायण सर्किटलाई अघि बढाउने विषयमा पनि जोड दिने विषयमा समेत छलफल। बिमस्टेकको 18औं मन्त्रीस्तरीय बैठक कोलम्बोमा जारी। संसदीय सुनवाई समितिद्वारा सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित तिलप्रसाद श्रेष्ठको नाम अनुमोदन। सर्वोच्च अदालतमा जनताले ढुङ्गा हान्ने अवस्था आउन नदिने गरी आफूले काम गर्ने प्रस्तावित न्यायाधीश तिलप्रसाद श्रेष्ठको भनाइ। श्रेष्ठलाई गत फागुन 27 गते बसेको न्याय परिषद बैठकले सर्वोच्च अदालतको न्यायाधीशका लागि गरेको थियो सिफारिस। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीले बोलायो पहिलो पटक केन्द्रीय कार्यकारिणी समितिको बैठक। बुधबारदेखि बस्ने पहिलो कार्यकारिणी समितिको बैठकमा स्थानीय तहको निर्वाचन, पार्टीको आन्तरिक सङ्गठन र चुनावी गठबन्धन लगायतका बारेमा छलफल हुने। जनता समाजवादी पार्टीबाट अलग हुँदा 31 जना कार्यकारिणी सदस्य भए पनि लोकसभासँग अहिले 28 जना मात्रै बाँकी भएकाले बुधबारदेखि सुरु हुने बैठकमा 28 जना मात्रै सहभागी हुने लोकसभाद्वारा जानकारी। आउँदो चैत 19 गते नेपाल बार एसोसिएसनले निर्वाचन मार्फत पाउँदै नयाँ नेतृत्व। पात्रमाथि केन्द्रित न्यायालय सुधारको आन्दोलनमा सफलता पाएको बारले कानुन व्यवसायको प्रवृत्ति फेर्ने प्रणाली निर्माण गर्ने विश्वास। न्यायालय सुधारको आन्दोलनमा ऐक्यबद्धता खोज्दा पात्र फेरि पनि पुनः उस्तै प्रवृत्ति आउने जवाब पाएको बारले के नयाँ नेतृत्वबाट सुधारको पहल कदमी लेला त भन्ने प्रश्न। बहुलवादका आधारमा प्यानल बनाएर लड्ने परम्पराले नै न्यायालयमा राजनीति भित्र्याएको र त्यसबाट सुधारको अपेक्षा गर्न नसकिने स्वतन्त्र तर्फबाटका उम्मेद्वारहरूको तर्क। गण्डकी प्रदेशका कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री बिन्दु कुमार थापाद्वारा प्रदेश सरकारबाट प्राप्त गर्ने सबै तलब भत्ता सामाजिक कार्यमा खर्च। मन्त्री थापाले विकास निर्माण र सामाजिक कार्यमा 14,86,907 रुपियाँ गर्नुभएको खर्च। 2077 साल माघ महिनादेखि 2078 फागुन मसान्तसम्म बैंक खातामा 13,66,360 जम्मा भएको पत्रकार सम्मेलन मार्फत जानकारी। प्रदेश सरकारबाट प्राप्त सबै आर्थिक सुविधा विकास निर्माण र सामाजिक कार्यमा लगाएको र प्रदेश सरकारबाट प्राप्त निवासको सुविधा समेत नलिएको दावी। 17,200 भन्दा बढी स्थायी शिक्षक भर्नाका लागि शिक्षक सेवा आयोगको परीक्षा मंगलबारबाट सुरु। प्रदेश 1 को मोरङ, मध्य प्रदेशको धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की तोकिएको छ परीक्षा केन्द्र। यस्तै लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलालीमा पनि तोकियो परीक्षा केन्द्र।
पहिलो चरणको लिखित परीक्षामा पास भएका उम्मेदवारलाई मात्रै दोस्रो चरणमा विषयगत परीक्षामा सहभागी हुने मौका मिल्यो। नेपालमा थप 42 जनामा कोरोना संक्रमण पुष्टि। मंगलबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयद्वारा जानकारी। मन्त्रालयका अनुसार थप 86 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म देशमा 9,65,228 जना भएका छन्। हाल नेपालमा 1,198 सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। चैत 19 गते नेपाल र भारतीय प्रधानमन्त्रीले भर्चुअल रूपमा सीमा पार रेल सेवा सुरुवात गरेर रेलको उद्घाटन गर्ने तय। सन् 2014 देखि रेलमार्ग स्तरोन्नतिका लागि भारतले गरेको थियो रेल सेवा बन्द। रेल चलाउने गरी सरकारले 8 चैत 2078 तेस्रो पटक गरेको थियो रेलवे अध्यादेश जारी। भारतले नेपालतर्फको खण्डलाई ब्रोडगेजमा विस्तार गरेर स्पिड टेस्ट गरेपछि नेपाल रेलवे कम्पनीलाई गरेको थियो रेलमार्ग हस्तान्तरण। सरकारले पुस 2075बाट नै जनकपुर जयनगर रुटमा रेल चलाउने गरेको थियो घोषणा। निर्माण सामग्रीहरूको मूल्य वृद्धि स्थिर नभएसम्म राज्यसँग सहकार्य गरेर कन्स्ट्रक्सन होली नै बनाउन तयार भएको नेपाल निर्माण व्यवसायी महासङ्घको भनाइ। फलाम डन्डीको मूल्य वृद्धि र निर्माण सामग्रीहरूको अभावसँगै कालोबजारी भइरहेको सङ्घको आरोप। गत वर्ष चैत 15 गतिका दिन स्वर्गारोहण भएका ग्यावालीको 1 वर्षको पुण्यतिथिका अवसरमा उहाँको सम्झनामा स्मृतिमा हिमलाल ग्यावाली नामक ग्रन्थ लोकार्पण भएको ग्रन्थमा ग्यावालीले साहित्यका क्षेत्रमा दिएका योगदान, उनका संस्मरण, जीवनी समावेश। ग्यावालीको सम्झनामा उहाँले साहित्य क्षेत्रमा दिनुभएको र समाजका लागि दिनुभएको उल्लेखनीय कार्यका बारेमा चर्चा। 2056 सालमा असुरक्षाको कारण देखाउँदै बन्द गरिएको कञ्चनपुरको महेन्द्रनगर स्थित मझगाउँ विमानस्थल झन्डै 2 दशकपछि निर्माण कार्य सुरु। विमानस्थल निर्माणको ठेक्का कान्छाराम कन्स्ट्रक्सन कम्पनी र GSJVसँग 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी सम्झौता। विमानस्थलको निर्माणको लागि 45,66,24,000 रुपियाँमा ठेक्का सम्झौता भएको उल्लेख। विभिन्न चरणमा निर्माण गरिन लागेको विमानस्थलको पहिलो चरणमा 1,525 मिटर क्षेत्रमा धावन मार्ग निर्माण गर्यो। विमानस्थल निर्माण कार्य सुरु भएसँगै स्थानीयवासीहरू विमानस्थल सञ्चालन हुने आशाले हर्षे। सिन्धुपाल्चोक र नुवाकोट जिल्लाको सीमामा रहेको गुप्तेश्वर 2 कुटुमसाङमा 3 दिने निःशुल्क स्वास्थ्य शिविर सम्पन्न। अमेरिकामा बस्दै आएका त्यहाँका स्थानीयले आफ्नो जन्मथलोमा केही गर्ने इच्छा भएकाले स्वास्थ्य शिविर सञ्चालनमा गरेका थिए सहयोग। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको विशेषज्ञ चिकित्सकको सहयोगमा सञ्चालन गरिएको 3 दिने निःशुल्क स्वास्थ्य शिविरबाट 946 जना स्थानीयले निःशुल्क उपचारका साथै औषधि समेत पाए। शिविरमा 2 जनाको जटिल प्रकृतिको शल्यक्रियाका साथै सामान्य प्रसुति शल्यक्रिया गरी कुल 48 जनाको गरिएको थियो शल्यक्रिया। लमजुङको ग्रामीण पर्यटकीय घले गाउँ अब हुने भएको छ खुसी गाउँ घोषणा। स्मार्ट भिलेज अवधारणा सहित अघि बढेको सार्क राष्ट्रकै नमुना घले गाउँलाई स्थानीय आफैले गर्न लागेका हुन् सुखी गाउँ घोषणा। व्यावसायिक पर्यटन सुरु गरेको 20 वर्षपछि पर्यटन व्यवसायबाट सन्तुष्ट घले गाउँका स्थानीयले आगामी वैशाख 2 गते गर्न लागेका हुन् सुखी गाउँ घोषणा। 2057 सालबाट ग्रामीण पर्यटनको कदम चालेको घले गाउँले नेपालको उत्कृष्ट होमस्टेदेखि पाइसकेको छ दक्षिण एसियाकै नमुना पर्यटकीय गाउँको रूपमा। नेपाल आयल निगमले घाटा व्यवस्थापन तथा न्यूनीकरणमा सरकारको साथ माग्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई लेख्यो पत्र। निगमले लेखेको पत्रमा सरकारी बैंक, नागरिक लगानी कोष, सञ्चय कोष लगायतका संस्थाबाट निगमलाई सहज रूपमा रकम उपलब्ध गराउन माग। यसको सम्पूर्ण व्यवस्था अर्थ मन्त्रालयले मिलाउनु पर्ने, यदि यसो नभएमा निगम सञ्चालनमा समस्या पर्ने पत्रमा उल्लेख। पेट्रोलियम पदार्थको आयात गर्दा तिर्नुपर्ने कर हटाउन समेत माग गर्दै कर हटाएपछि हुन आउने बाँकी घाटा मूल्य समायोजनबाट पूर्ति गर्ने निगमको योजना। पेट्रोलियम पदार्थको खपत घटाउन अत्यावश्यक र संवेदनशील क्षेत्र र निकाय बाहेक निजी र सरकारी साधन सञ्चालनमा जोर बिजोर प्रणाली लागू गर्नु पनि सरकारसँग। शेयर बजार मापक नेप्से परिसूचक मंगलबार पनि करिब 15 अङ्कले गिरावट। मंगलबार नेप्से परिसूचक 14.2 अङ्कले घटेर 2527.58 बिन्दु। सेन्सिटिभ इन्डेक्स 2.15 अङ्कले घटेको छ भने लोड इन्डेक्स 1.03 अङ्क र सेन्सिटिभ लोड इन्डेक्स 0.80 अङ्कले गिरावट। मंगलबार कारोबारमा आएका 225 कम्पनीको 38,90,000 किता सेयर 1,75,06,28,000 रुपियाँ बराबरको खरिद बिक्री। युक्रेन र रुसका वार्ता टोली बीच टर्कीको राजधानी इस्तानबुलमा भौतिक उपस्थितिमा वार्ता जारी। यसअघिका वार्ता भिडियो कन्फरेन्स मार्फत हुने गरेका थिए। मंगलबारको वार्ताबाट पनि गरिएको छ युद्ध रोक्ने अपेक्षा। तर युद्धग्रस्त सहरमा अत्यावश्यक सेवा बिना फँसेकाहरूलाई उद्धार गर्नका लागि मानवीय सहायता मार्ग खुला गर्न सकिनेमा आशावादी। यो वार्ताबाट शान्ति स्थापनाका लागि ठोस निष्कर्ष निकाल्न पर्ने वार्ताको आतिथ्य गरेका टर्कीका राष्ट्रपति रिसेप तय्यप एर्दोगानको धारणा।
युद्ध रोकेर शान्ति स्थापनाका लागि वार्ता विभिन्न चरणमा भए पनि हालसम्म जुट्न सकेको छैन ठोस सहमति। रुसको कब्जामा रहेका क्षेत्रहरूमा युक्रेनी नागरिकहरूलाई जबरजस्ती बेपत्ता पारिएको र हिरासतमा लिएको संयुक्त राष्ट्रसङ्घको दाबी। गत साता 36 जना युक्रेनी नागरिकहरू रुसी नियन्त्रणमा रहेका थिए। तीमध्ये अधिकांशको परिवारले नियन्त्रणमा लिएका आफन्तबारे पाएका छन् कुनै जानकारी। निरन्तरको आक्रमणका कारण युक्रेनीहरू बढ्दो अपहरण र धम्कीले आफूहरू त्रासमा रहेको उल्लेख। हाल युक्रेनमा जारी युद्धको अवस्थालाई मध्यनजर गर्दा युक्रेनमा पछिल्लो समय महिलाहरूले थप यातना र चुनौती भोग्न परेको घटनाहरू सार्वजनिक। मार्च 15 मा पत्रकार भिक्टोरिया रोस्चिनालाई देशको पूर्वी भेगमा काम गरिरहेको अवस्थामा अज्ञात मानिसहरूले लिएका थिए नियन्त्रण। मेक्सिकोमा दुई पक्षबीच गोली हानाहान हुँदा कम्तीमा 19 जनाको मृत्यु, अन्य कैयौँ घाइते। मध्य मेक्सिकोको मियोआकान राज्यको लस टिनाजा सहरमा भइरहेको एउटा समारोहमा दुई समूहबीच विवाद भएपछि गोली चल्दा उनीहरूको मृत्यु। घटनामा मारिनेहरूमा 3 जना महिलासहित 16 जनाको सङ्ख्या। सङ्घीय अधिकारीहरूले हिंसात्मक कार्यका लागि जिम्मेवार व्यक्तिहरूलाई पक्राउ गर्ने उद्देश्यका साथ काम गरिरहेका मिचोआकानको सार्वजनिक सुरक्षा सचिवको कार्यालयले ट्विटमा उल्लेख। मिचोआकान र छिमेकी गुआनाजुआटो राज्यमा लागू औषध र अन्य गैर कानुनी गतिविधिका कारण बारम्बार हुने गर्दछन् आपराधिक घटना। अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा अधिवक्ता श्रीराम दवाडीको संयोजकत्वमा निर्वाचन समिति गठन। समितिको सहसंयोजक अधिवक्ता रामचन्द्र गौतम, दामोदर भट्टराई, सदस्य अधिवक्ता सरस्वती श्रेष्ठ र अधिवक्ता प्रीति कार्की वैकल्पिक सदस्य। साधारण सभाले विष्णु लुइटेलको संयोजकत्वमा गठन गरेको निर्वाचन पुनरावेदन समिति। त्रिदेशीय अन्तर्राष्ट्रिय T20 श्रृङ्खला अन्तर्गत मङ्गलबार भएको खेलमा पपुवा न्युगिनी PNG मलेसियासँग 8 रनले पराजित। मलेसियाले दिएको 181 रनको लक्ष्य पछ्याएको PNGले 19.3 ओभरमा सबै विकेट गुमाएर जोड्न सक्यो मात्र 172 रन। PNGका लागि टोनी उराले 56 रनको अर्धशतकीय इनिङ खेले पनि जितका लागि भएन पर्याप्त। मलेसियाका लागि सर्भिन मुनियान्डीले 4 विकेट लिए। मोहम्मद वाफिक र बिरनदीप सिंहले लिए 3 विकेट। जितसँगै मलेसियाले पनि तालिकामा 2 अङ्क जोडेको छ। यसअघि PNGसँग 15 रनको जित निकालेको नेपालको समान 2 अङ्क। शहीद स्मारक B डिभिजन लिग फुटबलमा बोइज युनियन क्लबको जित। एन्फा कम्प्लेक्समा मङ्गलबार भएको खेलमा बोइजले सरस्वती युथ क्लबलाई हरायो 3-2 गोल अन्तरले। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।